दर्शकवृन्द नमस्ते। समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। समृद्ध नेपाल सुखी नेपाली यो सरकारको मूल नारा मात्र होइन, हामी सबैको राष्ट्रिय आकांक्षा हो। अविकास, अस्थिरता र गरिबीको दुष्चक्रबाट बाहिर निस्कन समृद्ध नेपाल सुन्दर सपना बनेको छ र सुखी नेपालीको चाहना पनि गाँसिएको छ। अहिले विश्वभर आर्थिक मन्दीको अवस्था छ। विश्वका सबल अर्थतन्त्रहरू पनि धर्मराएका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय व्यापार प्रभावित भएको छ। ठुलो सङ्ख्यामा मानिसले रोजगारी गुमाएका छन्। सार्वजनिक वित्त घाटामा छ। व्यवसायहरू धराशायी भएका छन्। यी कारणहरूले आर्थिक विकासको लक्ष्य पनि जोखिममा छ। कोरोनाका कारण समग्र आर्थिक क्रियाकलापहरू शिथिल भएका छन्। उत्पादन, आय, उपभोग, सेवा लगायत सम्पूर्ण क्षेत्र सङ्कटबाट गुज्रिरहेको अहिलेको अवस्थामा सरकारको अवसर र चुनौतीबारे आजको श्रृङ्खला केन्द्रित हुनेछ। कोभिड-19 का कारण अहिले विश्वभर आर्थिक मन्दीको अवस्था छ। सबल मानिएका अर्थतन्त्रहरू पनि कमजोर भएका छन्। हाम्रो अर्थतन्त्र पनि प्रभावित छ। आर्थिक वृद्धि दर घट्ने र बेरोजगारी बढ्ने अवस्था छ। कोरोनाको प्रभाव र असर बहुआयामिक छ। कोरोनाबाट प्रभावित उद्योग, व्यवसाय, रोजगारी खोजिएका नागरिक सबैले सरकारको तर्फबाट साथ र सहयोग खोजिरहेका छन्। यो बाँकी अवधि विकासमा, समृद्धिमा, सामाजिक न्यायमा केन्द्रित भएर गएको छ र त्यसका निमित्त स्रोतको प्रबन्धन गर्ने, स्रोतको प्रभावकारी परिचालन गर्ने र नतिजालाई स्रोतका माध्यमबाट सुनिश्चित ल्याउने त्यो चुनौतीपूर्ण अभियान आफ्नो मन्त्रालयको हातमा छ। त्यो अभियान हामीले पुरा गर्ने सन्दर्भमा कहीँनिर पनि कमी गर्न दिनु हुँदैन भन्ने म विशेष रूपमा आग्रह गर्न चाहन्छु। अर्थमन्त्रीमा अघिल्लो कार्यकाल सफल मानिनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु प्रसाद पौडेल दोस्रो कार्यकालको लागि गत असोज 28 गते अर्थमन्त्रीमा नियुक्त हुनुभयो। पौडेल अघिल्लो पटक अर्थमन्त्री हुँदा भूकम्प र नाकाबन्दीले मुलुकको अर्थव्यवस्था सङ्कटग्रस्त थियो। यो बेलामा 0.2% झरेको आर्थिक वृद्धिलाई उहाँले 7% माथि पुर्याउनु भएको थियो। अहिले कोरोना भाइरसका कारण कमजोर बनेको अर्थतन्त्रलाई सङ्कटबाट जोगाउन उहाँ सफल हुने विश्वास गरिएको छ। वर्तमान अर्थमन्त्री मान्य विष्णु पौडेलले अहिले अर्थतन्त्रलाई लयमा ल्याउनको निमित्त मैले 6 प्रकारका प्रयास गर्छु भन्नुभएको छ। साबिकमा उहाँ अर्थमन्त्री हुँदा राम्रो बजेट ल्याउनु भएको थियो र अर्थतन्त्र पनि 6-7-8% दरले जिडिपी ग्रोथ भएको अवस्था थियो। अहिले उहाँको पहिलो प्रतिबद्धता म वर्तमान चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयन गर्छु भन्ने भएको छ। यसको निमित्त सबै मन्त्रालयका मन्त्री, सचिव, विभागीय प्रमुख, आयोजना प्रमुखलाई उहाँले प्रभावकारी ढङ्गले मासिक रूपमा खर्चको फिरस्ती लिनुपर्छ। दोस्रो, उहाँले पुँजीगत बजेटको खर्चमा बढोत्तरी गर्छु भन्ने भएको छ। यतिखेर स्वास्थ्यको बजेट बढेर 91 अर्ब रुपियाँ भएको छ। शिक्षाको बजेट झन्डै 2 खर्ब बराबरको छ। यो धेरै ठुल्ठुलो बजेट भएका मन्त्रालयहरूमा विशेष गरी पुँजीगत बजेटहरू बढी नै छन्। त्यसतर्फ खर्च व्यवस्थापन अगाडि बढाउनुपर्छ। र अर्को, अर्थमन्त्रीले म चालु खर्चमा मितव्ययिता अपनाउँछु भन्ने भएको छ। यसर्थ नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेअनुसार महँगा मोटरहरू खरिद नगर्ने, कुनै पनि किसिमको एक प्रकारले भोज भतेर, अनावश्यक उपहार दिने कार्यक्रम, अनावश्यक भ्रमणका कार्यक्रम सबै नै निषेध गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको विपन्न वर्गलाई म राहतको कार्यक्रम निरन्तरता दिन्छु भन्ने भएको छ। अहिले सबैबाट माग पनि आइरहेको छ। यो कोभिड-19 को जुन सङ्क्रमणको परीक्षण गराउने, उपचार गर्नेमा विशेष गरी विपन्न वर्ग, ज्येष्ठ नागरिक, महिला जस्ता लक्षित समुदाय र जसले सक्दैन त्यसलाई अनिवार्य रूपमा नेपाल सरकारले निःशुल्क उपचार दिनुपर्ने छ। अर्को चाहिँ गाँसबासकै अप्ठ्यारो परेकोलाई पनि दैनिक राहत वितरण गर्नै पर्छ। अर्को उहाँले महत्त्वपूर्ण कुरा, म वित्तीय स्रोतको प्रभावकारी व्यवस्थापन गर्छु भन्ने भएको छ। कतै बजेट छुट्टिएको छ, कतै बजेट अपुग भएको छ। जहाँ खर्च हुन सकेको छैन त्यो ठाउँबाट झिकेर जहाँ खर्च हुन सक्ने ठाउँ छ त्यहाँ बजेट स्थानान्तरण गर्नुपर्छ। अहिले दाताहरूसँग पनि प्रभावकारी समन्वय गर्नुपर्छ। अहिले केही दाताहरूले, विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्क लगायतका दाताहरूले नेपाललाई यस्तो असजिलो बेलामा सघाउन
इच्छा व्यक्त गरेका छन्। यस्तो बेलामा हाम्रो खर्च गर्न सक्ने शैली पनि अगाडि बढाउनुपर्छ। अर्थमन्त्री आफैले भन्नु भएको छ, मुख्य कुरो अहिले हामीलाई हाम्रो काम गर्ने शैलीले हामीलाई असजिलो पारेको छ। यतिखेर हाम्रो कामको शैलीमा हामीले रूपान्तरण गर्नै पर्छ। खरिद प्रक्रियामा के असजिलो छ भन्नु भएको छ, आवश्यकता अनुसार सार्वजनिक खरिद ऐनमा संशोधनको प्रस्ताव गर्नुपर्छ। ठुल्ठुला ठेक्का पट्टामा अलिकति हामीले प्रभावकारी ढङ्गले काम दिन सकेनौँ भन्ने अर्थमन्त्रीको पनि बुझाइ छ। यसर्थ ती ठुल्ठुला ठेक्का पट्टा निर्माण व्यवसायीहरूसँग कार्य सम्पादन करार गर्नुपर्छ र आयोजनाको व्यवस्थापन चाहिँ अलिकति फितलो भएको उहाँले पनि महसुस गर्नुभएको छ। तर राम्रो चिज भनेको चाहिँ अहिले हामीले 11 खर्बको राजस्व असुली गर्ने भनेकोमा झन्डै साउन भदौ असोज 3 महिनामा झन्डै 3 खर्बकै 250 अर्ब जति राजस्व असुली भइसकेको छ। अहिले बैङ्कहरूमा पनि निक्षेप 19% बढेको हुनाले उद्यमी व्यवसायले लगानी गर्न बैङ्कहरू पनि सक्षम अवस्थामा छन्। अहिले विदेशी मुद्राको सञ्चय पनि नेपाल राष्ट्र बैङ्कमा झन्डै 12 महिना बराबरको वस्तु र सेवाको आयात थ्याक्न सक्ने बराबरको छ। एक प्रकारले अर्थतन्त्रलाई लयमा ल्याउन अलिकति मात्रै मेहनत गरियो भने यो सम्भव भएको कुरा बताउन चाहन्छु। कोरोनाका कारणले आर्थिक वृद्धिदर खुम्चन पुगेको छ, बेरोजगारी बढेको छ, पर्यटन, वैदेशिक रोजगारी र उद्योग थलिएका छन्। रेमिट्यान्स, राजस्व सङ्कलन, वैदेशिक व्यापार लगायतमा पनि समस्या उस्तै छ। अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ असर गर्ने क्रम चाहिँ सुरु भयो र त्यसले हाम्रो नेपालको अर्थतन्त्र पनि यसबाट चाहिँ बाहिर रहन सकेन र हाम्रो अर्थतन्त्रका विभिन्न पक्षहरूलाई चाहिँ यसले असर गर्दै जान थाल्यो र यो आर्थिक वर्ष 76-77 को राष्ट्रिय तथ्याङ्कलाई हेर्दा हामीले चाहिँ के देख्छौँ भन्दाखेरि खास गरेर यो पर्यटन क्षेत्र, त्यसमा खास गरेर होटल एन्ड रेस्टुरेन्ट, अनि त्यसपछि यो निर्माण उद्योग अनि उत्पादनमूलक उद्योग लगायतका क्षेत्रहरूमा चाहिँ यसले चाहिँ बढी प्रभाव पारेको छ, अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको छ। यसले गर्दाखेरि हाम्रो जुन कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरको जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्यमा पनि हामीलाई चाहिँ त्यसले प्राप्ति गर्न कठिन हुन गयो र हामी चाहिँ 2.3% को आर्थिक वृद्धिको वरिपरि हामी चाहिँ रह्यौँ। यसले गर्दाखेरि हाम्रो यो कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरमा चाहिँ सङ्कुचन आइसकेपछि, कमी आइसकेपछि हाम्रो अर्थतन्त्रका अरू पक्षहरूलाई पनि त्यसले असर पार्ने भयो, जसले गर्दा रोजगारीमा पनि त्यसले दबाब सिर्जना हुन पुग्यो र यो वैदेशिक रोजगारबाट त्यो रोजगारी गुमेका व्यक्तिहरू नेपालभित्र प्रवेश हुने क्रम बढ्यो, जसले गर्दा हाम्रो समग्र अर्थतन्त्रमै यसले बढी प्रेसर सिर्जना हुन गएको छ र यसमा के छ त भन्दाखेरि अर्थतन्त्रमा केही समस्याहरू आयो। तथापि यो आर्थिक वर्ष 77-78 को बजेट आइसकेको छ, मौद्रिक नीति आइसकेको छ र यसले चाहिँ नै अब यो अलिकति समस्यामा रहेको अर्थतन्त्रलाई माथि उठाउनको निम्ति यसले मार्गहरू प्रशस्त गरेको छ र हामी अहिले चाहिँ यी दुई ठुला नीतिहरू जुन मौद्रिक नीति र वित्त नीति हाम्रो चाहिँ आर्थिक अर्थतन्त्र चलायमान बनाउनको निम्ति जुन मुख्य नीतिहरू हुन्, यी अहिले चाहिँ यी नीतिहरू कार्यान्वयन गर्ने यो क्रममा छौँ र अब क्रमशः चाहिँ नि हाम्रा चाहिँ यो अर्थतन्त्रका विभिन्न अवयवहरू बिस्तारै माथि उठाउने क्रममा चाहिँ हामी छौँ। विश्व ब्याङ्कले दक्षिण एसियाको अर्थव्यवस्थाको अवस्थाबारे सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले नेपालको अर्थव्यवस्थामा कोभिड-19 को धेरै असर अनौपचारिक क्षेत्रमा परेको छ। औपचारिक क्षेत्रमा पनि 25% रोजगारी कटौती भइसकेको नेपाल राष्ट्र ब्याङ्कको अनुमान छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कोरोना महामारीका कारण नेपालको 37 लाख रोजगारी जोखिममा परेको अनुमान गरेको छ। वैदेशिक रोजगारीका श्रम गन्तव्यहरूमा नेपालीको रोजगारी जोखिममा परेको विश्लेषण हुने गरेको छ। कोरोनाबाट यसरी थला परेको अर्थतन्त्रलाई जोगाउनु अर्थमन्त्रीको चुनौती हुने विज्ञहरूको भनाइ छ। नेपालको अर्थतन्त्र को पारो चाहिँ यसरी घट्यो कि चाहिँ सारा उद्योग व्यापार व्यवसाय स्कुल कलेज ती सबै ठप्प भए। यातायातमा चाहिँ आन्तरिकदेखि बाह्य उडानहरू, सडक यातायात सारा ठप्प भए, होटलहरू ठप्प भए र मान्छेहरू बाहिर निक्लन चाहिँ
सरकारले पनि ननिक्ल भनेर अनुरोध गर्यो र जनता पनि आफै कन्सियस भएर पनि निक्लेनन्। यो हुँदाखेरि एक किसिमको चाहिँ अर्थतन्त्र कस्तो भने एकदम सुस्त मात्रै होइन कि यो कोमामा रह्यो है। अर्थतन्त्र लगभग तपाईँको चाहिँ कोमामा रह्यो। न उत्पादन भयो, न व्यापार व्यवसाय भयो, न अरू चाहिँ किसिमका आर्थिक गतिविधिहरू भए। मान्छेहरू सब घरमै चाहिँ थुनिए। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक अवस्था अलिअलि चाहिँ जुन गति थियो त्यो गति पनि ठप्प भयो, रोकियो र हाम्रा सबै कुराहरूमा चाहिँ कमी आउन थाल्यो। जस्तै आर्थिक वृद्धि दर कमी हुने भइहाल्यो होइन, आयात घट्यो, निर्यात घट्यो, राजस्व घट्यो, निर्माण गतिविधिहरू सारा रोकिए। त्यसपछि चाहिँ तपाईँको ब्याङ्क व्यवसायहरू जो वित्तीय संस्थाहरू न चाहिँ तपाईँको डिपोजिट हुन आयो, न चाहिँ कर्जा प्रवाह भयो। यसरी सारा आर्थिक गतिविधिहरू चाहिँ ठप्प भएपछि अर्थतन्त्र चाहिँ क्रमिक रूपमा एकपछि अर्को हुँदै तपाईँको चाहिँ पुरै बन्द हुने अवस्थामा पुग्यो। त्यसैले अब यसले गर्दाखेरि मान्छेहरू चाहिँ जहाँ कामको खोजीमा वा व्यवसायको लागि जो जहाँ पुगेको थियो ती मान्छेहरू चाहिँ काम व्यवसाय सब रोकिँदाखेरि घर फर्किन थाले। घर फर्किँदा पनि यातायातको व्यवस्था चाहिँ यातायात सुविधा रोकिएको थियो र विदेश गएकाहरू स्वदेश फर्कन सुरुमा पाएनन् र स्वदेशको पनि अर्को ठाउँमा गएका मान्छेहरू आफ्नो घर फर्कन पाएनन्। त्यसले हुँदाखेरि यसको एकातिर आर्थिक चाहिँ समस्या देखा पर्यो भने अर्कोतिर चाहिँ के भनेदेखि मान्छेहरू धेरै भोकमरीमा पर्ने सम्भावना पनि भयो। यसरी हुँदै अहिलेसम्मको अवस्था आएको छ र अहिले चाहिँ अलिअलि आर्थिक गतिविधिहरू चाहिँ चरमलाउन थालेका छन्। अब कतिपय कुराहरू त अझै पनि चाहिँ सुरु नै भएको छैन। जस्तै यो मनोरञ्जनका क्षेत्रहरूमा सिनेमाहरू, जस्तै खेलकुदहरू, त्यस्तै चाहिँ यो अहिले सुरु नभएकोमा यो चाहिँ पार्टी प्यालेसहरू पनि छन्। अब विवाह व्रतबन्ध, पूजाआजा र दसैँमा त तपाईँको हाम्रा कुनै पनि मन्दिरहरू पनि खुलेनन्। त्यसैले क्रमिक रूपमा बिस्तारै बिस्तारै जुन चाहिँ तपाईँको अलिक सजिलो हुन्छ अथवा जमघट हुनु पर्दैन त्यस्ता ठाउँहरूमा अलि आर्थिक गतिविधिहरू चाहिँ अलिक बढेको देखिन्छ, विस्तारित भएको देखिन्छ। तर केही आर्थिक गतिविधिहरू अझै पनि शून्य स्थितिमा छन्। त्यसैले चाहिँ अर्थ मन्त्रालयले अथवा अर्थमन्त्रीले नै यो हाम्रो चाहिँ आर्थिक सुधार चाहिँ भी सेपमा हुन्छ जुन भन्नुभएको छ, जुन कारणले गर्दा चाहिँ माथिबाट तल झर्यो लाइन होइन, त्यही तरिकाले चाहिँ त्यो समस्या पूर्ण रूपमा निर्मूल भएर अनि सम्पूर्ण आर्थिक गतिविधिहरू सञ्चालन हुन सुरु गरेपछि अनि बल्ल भिसे बनियो। अहिले नेपालको वैदेशिक व्यापार, होटल व्यवसाय, रेमिट्यान्स, पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। उत्पादनमा वृद्धि, रोजगारीका अवसर सिर्जना, विकासको पूर्वाधार निर्माण, बजेट कार्यान्वयन, विदेशी लगानीलाई प्रोत्साहित गर्नुपर्ने विज्ञहरूको सुझाव छ। अहिले वर्तमान अर्थमन्त्रीले अर्थतन्त्रलाई एउटा सम्भावित क्षेत्रका कुन दिशातर्फ डोर्याउँ भनेर उहाँले विचार गर्दाखेरि चाहिँ पहिलो कुरो त मुलुकलाई आत्मनिर्भरतातर्फ लान कसरी सकिन्छ त्यसतर्फ नै जानुपर्छ। अहिले हामीले बजेट वक्तव्यमा पनि सरकारी कर्मचारी, सेना, प्रहरीको सबै पोसाकदेखि जुत्तासम्म हाम्रो चाहिँ मौलिक अथवा नेपालमा उत्पादन भएको वस्तु प्रयोग गर्ने भनिएको छ। खास गरी हामीले कृषि उत्पादनमा नेपाललाई पूर्ण रूपमा आत्मनिर्भर तुल्याउन सक्छौँ र हाम्रो नेपाली नै कच्चा पदार्थ भएको, नेपालमै सिप भएको, नेपालमै प्रविधि भएको, नेपालमै उत्पादन गरेर नेपालमै खपत गर्न सकिने थुप्रै उद्योगहरू छन्। त्यस्ता उद्योगहरू चाहिँ खास गरी साना लघु उद्योग, मझौला उद्योगहरू छन्, तिनको प्रवर्धनतर्फ हामी जानै पर्छ। अर्को महत्त्वपूर्ण चिज भनेको नेपालमा भएको जनशक्ति हो। यो जुन युवा जनशक्ति छ ती युवा जनशक्तिलाई उचित ढङ्गले परिचालन गर्ने र आइसिटी सूचना प्रविधिको विकास सँगसँगै ती जनशक्तिलाई आत्मसात गर्दै पोलिटेक्निक इन्स्टिच्युटहरूलाई बढीभन्दा बढी प्रवर्धन गरेर हातमा सिप भएको जनशक्ति उत्पादन गर्न सक्दा नेपालको आर्थिक विकासको सम्भावना प्रबल छ। अलिकति पर्यटनको सम्भावना केही खुम्चिएको हो कि भने जस्तो देखिए पनि यसमा हेल्थ प्रोटोकल कायम गरेर पर्यटनको सम्भावना पनि अगाडि बढाउन सकिन्छ। जलविद्युतको सम्भावना त नेपालमा अत्याधिक नै छ। अब हाम्रो चाहिँ
नेपालमा उत्पादन भएको जलविद्युत यो वर्ष 3000 मेगावाट उत्पादन हुन्छ। हामीले भारत र बङ्गलादेशसँग चाहिँ सम्झौता गरेर ती मुलुकमा हाम्रा जलविद्युतहरू बिक्री गर्नेतर्फ हामी जानै पर्छ। नेपालमा प्राङ्गारिक मल कारखानाको पनि एकदमै सम्भावना छ। यसै गरी नेपालमा अर्गानिक खेती गर्नको निमित्त जैविक विषादी उत्पादन गर्ने सम्भावना पनि अत्यन्त प्रबल छ। कृषिमा आधारित भएका हाम्रा उद्योगहरू प्रोसेसिङ गर्ने अथवा चाहिँ प्याकेजिङ गर्ने अथवा ग्रेडिङ गर्ने उद्योगहरू, शीत भण्डारहरूको, फलफुलको, एक प्रकारले माछा मासुको उत्पादन गर्नको निमित्त नेपालमा अत्याधिक सम्भावना छ। यी सम्भावनातर्फ अर्थमन्त्री अगाडि बढ्नुपर्ने मेरो सुझाव छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको प्रभावका कारण निजी क्षेत्र पनि समस्यामा छ। यस्तो बेला आर्थिक क्रियाकलापहरू पुनरुत्थान गर्नको लागि अनुदान र सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउने अर्थमन्त्रीको योजना छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना संक्रमणको बीचमा पनि अर्थतन्त्रलाई चलायमान राख्न विभिन्न योजनाहरू अघि सार्नु भएको छ। प्रभावित व्यवसायहरूलाई राहत दिन सहुलियतपूर्ण कर्जा र पुनर्कर्जाको कार्यान्वयन सुरु भएको भन्दै उहाँले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर आर्थिक गतिविधि अघि बढाउन सबै क्षेत्रलाई आग्रह गर्नुभयो। हामी जसरी समृद्धिको यात्रा तय गर्दैछौँ, आर्थिक विकासको यात्रा तय गर्दैछौँ, त्यो आर्थिक विकासतर्फ समृद्धितर्फ अगाडि जाने सन्दर्भमा अब हामीले चाहिँ तदनुकूलको भूमिका, हिजो राजनीतिक अधिकारको सङ्घर्षमा योग्य साबित भएको यो राजनीतिक नेतृत्व, यो आर्थिक समृद्धिको लडाइँमा पनि यसले आफूलाई योग्य साबित गर्न सक्नुपर्ने त्यो चुनौती हाम्रा सामनेमा छ। र यो सबैको सहकार्यमा, सबैसँगको सोसाइटीका सबै क्षेत्रसँगको सहकार्यमा, सबैसँग रहेका सकारात्मक अध्ययन, अनुभव र निष्कर्षहरूलाई संस्थागत रूप दिएर अगाडि बढ्ने सिलसिलामा मात्रै यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। अहिले कोरोना महामारीको नियन्त्रण र यसको असर न्यूनीकरणलाई सरकारले प्राथमिकतामा राखेको अर्थमन्त्री पौडेलको भनाइ छ। अति प्रभावित आर्थिक क्षेत्रहरूलाई विशेष सहयोग गरेर पुनरुत्थान गर्नुका साथै बजेट र मौद्रिक नीतिले अवलम्बन गरेको कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने अर्थमन्त्री पौडेलको योजना छ। कोरोना महामारीको जोखिम न्यूनीकरण र आर्थिक क्रियाकलापको पुनरुत्थानको लागि अनुदान तथा सहुलियतका योजनाहरू ल्याउन सरकारवालाहरूले सुझाव दिएका छन्। कोभिड-19ले अहिले नेपालको अर्थतन्त्रमा एकदम दूरगामी दुष्प्रभावहरू पार्दै गएको देखिन्छ। गएको साउन भदौको अवस्थामा निजी क्षेत्रले दैनिक 2 अर्ब रुपियाँको नोक्सानी बेहोरिरहेको थियो। त्यसमा झन्डै उहाँहरूले 90 करोड रुपियाँ त बैङ्कको ब्याज बापत मात्रै नोक्सानी बेहोर्नु भएको थियो। झन्डै 40 करोड रुपियाँ चाहिँ दैनिक मजदुर र कर्मचारीहरू जो काममा नआए पनि तलब दिन परेको थियो, त्यस्तो नोक्सानी बेहोरिरहनु भएको थियो। अहिले परिस्थितिमा बिस्तारै फेरबदल आएको छ। नेपाल राष्ट्र बैङ्कले पहिलो 2 महिना चालु आर्थिक वर्षको साउन र भदौको समष्टिगत आर्थिक तथ्याङ्कहरू सार्वजनिक गरेको छ। यो अनुसार हेर्दा मोटामोटी महँगी 4.5% मात्रै बढेको, आयात 22% घटेको, निकासी 10% बढेको, रेमिटेन्स पनि 8% बढेको र अहिले शोधनान्तर अवस्था झन्डै 68 अर्बले घनात्मक भएको देखाएको छ। बैङ्कहरूमा पनि अहिले तरलताको स्थिति राम्रो छ, निक्षेप बढ्दै गएको छ। झन्डै 19% दरले बैङ्कमा निक्षेप बढिरहेको छ। यस्तो अवस्थामा मूलत विभिन्न मुलुकहरूले स्टिमुलेट प्याकेजहरू ल्याइरहेका छन्। जस्तो हाम्रो छिमेकी मुलुक भारतले नै 20 लाख करोडको एउटा आर्थिक पुनरुत्थानको चाहिँ कार्यक्रमहरू ल्याएको छ। चीनले 4 खर्ब युआन, अमेरिकाले 3 अर्ब डलरको, स्पेनले पनि 200 अर्ब युरोको, जापानले 4 अर्ब डलरको, जर्मनीले यसै गरी 130 अर्ब युरोको, फ्रान्सले 45 बिलियन युरोको, श्रीलङ्काले 250 बिलियन अमेरिकी डलरको र क्यानाडाले पनि 52 अर्ब क्यानेडियन डलर बराबरको स्टिमुलेस प्याकेज अहिले सार्वजनिक गरेका छन्। नेपालमा पनि जेठ 15 गते जारी गरिएको बजेट वक्तव्यमा तत्काल राहतको कार्यक्रम चाहिँ कोभिड-19 को असर देखिन्जेलसम्म निरन्तरता दिने नेपाल सरकारको प्रतिबद्धता छ। यसैगरी सरकारले असङ्गठित क्षेत्रमा कसैले रोजगारी गुमाएको छ भने उनीहरूले दैनिक पाउने ज्यालाको 1/4 बराबर खाद्यान्न राहत दिने सरकारको घोषणा छ। यसैगरी घरेलु र साना उद्योगका कर्मचारी र मजदुरले तलब नै पाउन नसकेको अवस्थाको लागि 50 अर्बको एउटा
कर्जा कोष सरकारले खडा गरेको छ। यसै गरी कृषि, घरेलु, होटेलहरूमा पर्न गएको असरको निमित्त 1 खर्ब बराबरको पुनर्कर्जाको अर्को कोष खडा गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि साउनमा जारी गरेको मौद्रिक नीतिमा एक प्रकारले यो कोरोनाको कारण जुन उद्योगपति व्यवसायीहरूले ऋण तिर्न नसक्ने अवस्था छन्, यस्तो अवस्थामा उनीहरूलाई कालो सूचीमा नराख्नु, खास गरी पर्यटन व्यवसायको निमित्त र आगामी 2 वर्षसम्मको निमित्त सामा ब्याज तिर्ने गरी त्यो सबै पुनर्कर्जालाई पुनर्तालिकीकरण गरिएको छ। यसबाट निजी क्षेत्र अलिकति अहिले आफ्नो लयमा फर्किँदैछ। यस्तो अवस्थामा नेपाल सरकारले गर्नुपर्ने भनेको पहिलो कुरा नै कृषिमा हामीले प्रवर्तन गर्ने हो। गएको वर्ष हामीले 2 खर्ब बराबरको आयात गरेका थियौँ। कृषिमा हामी आत्मनिर्भर हुन सक्यौँ भने 2 खर्बको आयात रोक्न सक्छौँ। दोस्रो कुरा भनेको औषधिमा हामी बिस्तारै आत्मनिर्भर हुँदै गएका छौँ। नेपालमा कैयौँ जडीबुटीहरू छन्। उदाहरणका निमित्त यार्सा, 5 औँले, कुर्ती, जटामसी, एक प्रकारले भ्याकुर, चिराइतो, नागबेली, बोझो, गुर्जो, लोटसल्ला, सुगन्ध कोकिला, पदमचाल, कण्टकारी जस्ता जडीबुटीबाट हामीले औषधि उत्पादन गर्न सक्छौँ। विशेष गरी आम नागरिकको स्वास्थ्यको निमित्त पनि यो आयुर्वेद, होमियोप्याथिक, युनानी, अकुपञ्चर, आम्ची, प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिमा नेपाल जान सक्ने अवस्था देखिन्छ। अहिले नेपाल चाहिँ यतिखेर आत्मनिर्भर हुने भनेको खानीतर्फ पनि हो। नेपाल सरकारले नवलपरासीको धौबादीमा अहिले फलाम खानी उत्खनन गरिरहेको छ। सुर्खेतमा बहुमूल्य पत्थर प्रशोधन केन्द्र स्थापना गर्ने पहल अगाडि बढाएको छ। दैलेखमा पेट्रोलियमको अन्वेषण सुरु गरेको छ। उदयपुरमा म्याग्नेसाइटको लागि आफ्ना प्रयासहरू अगाडि बढाइरहेको छ। विशेष गरी अहिले हामी सिमेन्टमा, छडमा, रङमा, चिनीमा, काठमा, जुटमा आत्मनिर्भर छौँ। यसतर्फ हाम्रो लगानी बढाउँदै लैजानुपर्छ र अलिकति निकासी प्रवर्धन गर्न सकियो भने पनि अर्थतन्त्रलाई लयमा ल्याउन सकिन्छ। यसको निमित्त हामीले जडीबुटी प्रशोधन गरेर निकासी गर्ने, नेपाली कागजका सामग्रीहरू, हस्तकलाका सामग्रीहरू, उपहारका सामग्रीहरू जस्तो पौवा, घन्टी, थैली, करुवा, मुकुट, काष्ठकलाका सामग्री, खास गरी अर्गानिक चिया र कफी नेपालबाट निकासी हुने प्रबल सम्भावना छ। यसतर्फ हामी अगाडि बढ्नै पर्छ र अलिकति आन्तरिक रोजगारी पनि बढाउनै पर्छ। अहिले कोभिड-19ले गर्दा हाम्रो रेमिटेन्स घटेको त छैन, तर पनि अब जाने क्रम रोकिएको छ। एक प्रकारले नेपालमा प्लम्बरिङ, इलेक्ट्रिसियन, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ जस्ता व्यवसायमा हाम्रा नेपाली युवाहरूलाई लगाउन सक्ने हो भने रोजगारीको अवसर प्रशस्त छ। नेपाल सरकारले चालु आर्थिक वर्षको बजेटमा विभिन्न प्रकारले म 8 लाख व्यक्तिलाई रोजगारी दिन्छु भनेको छ। यी कार्यक्रमहरू तुरुन्तै कार्यान्वयनमा ल्याउनुपर्छ। गएको वर्ष भारतबाट आएका मजदुरहरूले नेपालबाट 363 अर्ब बराबरको रेमिटेन्स लिएर गए। त्यति बराबर जोगाउन मात्रै सकियो नेपाली युवालाई रोजगारी दिएर भने पनि हाम्रो झन्डै 800 अरबको रेमिटेन्समा झन्डै 400 अरबको रेमिटेन्स थपिएको हामीले मान्नुपर्छ। जमघट धेरै नहुने गरिकन यो चाहिँ सरकारी निर्माणका कामहरूमा एकदम चाहिँ जोड दिनु पर्यो हैन। निर्माणका कामहरू चाहिँ हुन सक्छन्, त्यहाँ एकै ठाउँमा ग्रुपमा भएर धेरै भिड हुँदैन। त्यो काममा चाहिँ विशेष जोड दिनु पर्यो। र अर्को कुरो तपाईँको चाहिँ यो चाहिँ जस्तै यो विद्युतका चाहिँ विभिन्न आयोजनाहरू छन्, सडकका पुलका आयोजनाहरू छन्, त्यस्तै निजी क्षेत्रका दर्जनौं चाहिँ यो जलविद्युत आयोजनाहरू सुरु गर्न सकिन्छ। सरकारले त्यहाँ विशेष जोड दिनु पर्यो कि त्यो जोड दिएपछि सरकारको पुँजीगत खर्च पनि बढ्छ हैन, र मान्छेहरूको अलिकति आय पनि बढ्छ र आय बढेपछि मान्छेहरूको चाहिँ व्यापारलाई पनि त्यसले सघाउ पुर्याउँछ। त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। कोरोना भाइरस कोभिड-19 का कारण सामाजिक आर्थिक क्षेत्रमा बहुआयामिक प्रभाव परेको छ। यो प्रभावलाई कम गर्न र आर्थिक क्रियाकलापहरू पुनर्जीवित गर्दै आर्थिक समृद्धिको दिशामा अघि बढ्नु आजको आवश्यकता हो। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।